एकाएक भर्खरै चितवन पुगेका प्रचण्डलाई आक्रमणको प्रयास कसले गर्यो त यसबारे सब जानकारी। फेरि भर्खरै काठमाडौँका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए यस्तो चेतावनी, पुरै एमालेमा खैला बैला। फेरि भर्खरै नदीमा डुबेर एक किशोरकी बेपत्ता, घरमा चल्यो रुवावासी। प्रधानमन्त्रीका कारण दीक्षान्त कार्यक्रम स्थगित भएपछि विद्यार्थी आक्रोशित। तिरहुत नगरपालिकाका तत्कालीन उपाध्यक्ष सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा। ट्र्याक्टरले ठक्कर दिँदा बालिकाको मृत्यु, घरमा चल्यो रुवावासी। सरकारी कार्यालयमा खाजा समय अब आधा घन्टा कायम। श्री एयरले काठमाडौँ पोखरा उडानमा एउटा टिकट खरिद गर्नेलाई अर्को टिकट सित्तैमा दिने। एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग गरे यस्तो सहमति। प्रचण्डलाई खबरदारी, खल्तीमा पार्टी नराख्न सुझाव। भावी प्रधानयाधीशका लागि 8 जनाको रोस्टम पठाइयो, सिफारिस कहिले होला यसबारे सब जानकारी। लुटपाट आरोपमा प्रहरी जवानसहित 3 जना भर्खरै पक्राउ। त्रिभुवन विमानस्थलमा यात्रुको खाता प्रहरीले खोलेपछि एयरपोर्टमै ठुलो लफडा भयो। मोटरसाइकल दुर्घटनामा चालकको मृत्यु। फेरि आज पनि सत्ता साझेदार दलको बैठक बस्दै यस्ता छन् एजेन्डा। हालसम्म भएका सबै हवाई दुर्घटनाबारे छानबिन गर्न उच्चस्तरीय समिति बनाउँछौँ, मन्त्री पाण्डे। विप्लवलाई प्रश्न, प्रचण्ड पछिको दोस्रो तहको नेता बनाउन लागिएको हो? कक्षा कोठामा पानी पस्दा विद्यार्थी चोरमै पढ्न बाध्य। केन्द्रीय कारागारमा 1600 कैदीबन्दी बिरामी, अधिकांशलाई मानसिक समस्या। र भारतको छत्तिसगढमा चट्ट्यान लागेर 7 जनाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोलर बत्ती जडानमा अनियमितता गरेको आरोपमा सप्तरीको तिरहुत गाउँपालिकाका तत्कालीन उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। गाउँपालिकाका तत्कालीन उपाध्यक्ष एन्ड योजना अनुगमन समिति संयोजक तीर्थमाया खत्वे, योजना अनुगमन समितिका सदस्यद्वय दुर्गानन्द यादव र वीरेन्द्र कुमार यादव, प्रमुख प्रशासकीय अधिकृत रामनारायण शाह, इन्जिनियर अग्रानन्द पाठक, सब इन्जिनियर गागेश्वर मण्डल तथा उपभोक्ता समितिका अध्यक्ष रविन्द्र कुमार यादव, सचिव धीरेन्द्र यादव र कोष अध्यक्ष रेणु कुमारी यादव विरुद्ध आइतबार 6,45,665 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले 6,45,665 रुपियाँ जरिवाना, कैद र जरिवाना असुल उपर हुनुपर्ने अभियोग पत्रमा माग दाबी गरेको छ। त्यस्तै दर्शकबिन, महोत्तरीको गौशाला नगरपालिका 3 इटाटार गाउँमा ट्र्याक्टरको ठक्करबाट 1 जना बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 वर्षे जिया सिंह महतो रहेकी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एन्ड प्रहरी नायक उपरीक्षक सन्तुल प्रसाद जयसवालले जानकारी दिनुभयो। 3 साथीसँग साइकलमा जनता आधारभूत विद्यालय इटाटार जाने क्रममा तीव्र गतिमा आएको J2T20 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। जिया सिंह कक्षा 6 अध्ययनरत थिइन्। सोही घटनामा परेर अन्य 2 जना बालिका
सामान्य घाइते भएका छन्। उनले घाइते हुनेमा गौशाला तीन इटाटारका 12 वर्षीय सूरज महतो र 6 वर्षीय हसिका महतो रहेका छन्। ठक्कर दिँदा दिएर फरार भएका ट्र्याक्टर चालक प्रेमचन्द महतोलाई गौशालाबाट पक्राउ गरिएको छ। त्यस्तै दर्शकबिन कोइलालीको खुटिया नदीमा डुबेर आज एक किशोरी बेपत्ता भएकी छिन्। बेपत्ता हुनेमा धनगढी उपमहानगरपालिका 14 जी गाउँ बस्ने 16 वर्षीय जेनिसा अवस्थी रहेको जिल्ला प्रहरी कार्यालय कोइलालीका प्रहरी नायक उपरीक्षक कविन्द्र बोहराले जानकारी दिनुभयो। उनका अनुसार उपमहानगरपालिका 15 र 7 को बिचमा पर्ने वेली पुल नजिकै खुटिया नदीमा नुहाउने क्रममा अवस्थी र उनकी बहिनी 14 वर्षीय सोही अवस्थी डुबेका थिए। प्रहरी र स्थानीयको सहयोगमा सोहीको उद्धार गरिएको थियो भने जोनिसा भने बेपत्ता भएकी छिन्। सोहीको अवस्था गम्भीर रहेको र बेपत्ता जेनिसाको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन 13 वर्षपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो पटक गर्न लागेको दीक्षान्त समारोहका लागि भव्य तयारी गरिरहेको थियो। सोही अनुसार देशभरबाट पाहुनाहरू जुम्ला पुगिसकेका थिए। दीक्षित हुने विद्यार्थी पनि उत्साहका साथ कोही स्थल मार्ग कोही हवाई मार्गबाट जुम्ला पुगेका थिए। आइतबार कार्यक्रम हुने भए पनि केही दिन अघिदेखि नै जुम्ला सदरमुकाममा चहल पहल बढिरहेको थियो। तर शनिबार मध्यराति प्रधानमन्त्री केपी शर्मा ओलीले व्यस्तताका कारण भन्दै जुम्ला आउन नसक्ने मौखिक जानकारी गराए। जबकि कार्यक्रमका लागि 1 करोडको हाराहारीमा रकम खर्च भइसकेको थियो भने टाढाबाट विद्यार्थीहरू जुम्ला पुगिसकेका थिए। दीक्षान्त समारोहमा स्नातक र स्नातकोत्तर तहका गरी 56 जना विद्यार्थी दीक्षित हुने कार्यक्रम थियो। आइतबार बिहान उद्घाटनको तयारी गर्ने बेला प्रतिष्ठानका उपकुलपति डाक्टर मङ्गल रावलले प्रधानमन्त्री आउन नसक्ने जानकारी गराइएको भन्दै दीक्षान्त समारोह स्थगित भएको सूचना जारी गरे। बर्खाको समय भए पनि ठुलो उत्साहका साथ परिवार तथा आफन्तसँग जुम्ला पुगेका विद्यार्थी निराश बने। वर्षाको समय 2 दिन लगाएर जुम्ला आयौँ, दीक्षित हुने भनेर मैले बाबुलाई ल्याएको थिएँ, बाजुराबाट जुम्ला पुगेकी रेणु सिंहले भनिन्। तर बिहान 81 कार्यक्रम नहुने भन्ने आयो, यो त प्रधानमन्त्रीको गैर जिम्मेवारीमा पर्छ। रेणु बर्खामा बाटोको समस्या होला भनेर 19 गते नै जुम्ला पुगेकी थिइन्। उनका अनुसार सबै विद्यार्थी आफ्नो आमा बुबा आफन्तलाई लिएर जुम्ला पुगेका छन्। दीक्षित हुने विद्यार्थी कोइलाली, कञ्चनपुर, बझाङ, बाँजुरा, दार्जुला, अछामदेखि सुर्खेत नेपालगञ्जसम्मका छन्। खर्च त छँदैछ, यस्तो दुर्गम ठाउँमा टाढाबाट आएका थियौँ, यो त हामीलाई धोका भयो, अर्को एक विद्यार्थीले भने। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रको कोशी प्रदेश स्तरीय परामर्श बैठक उदयपुरको बेलुकामा आइतबारदेखि सुरु भएको छ। सोमबार सकिने बैठकमा प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी गरी 74 जनाको उपस्थित रहेको छ। दिउँसो 12 बजेदेखि सुरु भएको बैठकको सुरुवातमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकलाई मार्ग निर्देशक मन्तव्य दिएका थिए। त्यस क्रममा उनले शान्ति प्रक्रियालाई भान्नका लागि दलाल प्रतिक्रियावादीहरू लागिरहेको बताउँदै क्रान्तिकारी र माओवादी धारहरूबीच एकताबद्ध हुनुपर्ने र नयाँ लडाइँको लागि तयार हुनुपर्ने विचार राखेका थिए। वर्तमान सरकार भ्रष्टाचारीको योजनामा बनेको व्याख्या गर्दै अध्यक्ष प्रचण्डले सरकारबाट बाहिरिएपछि माओवादीप्रति सहानुभूति बढेको बताए। उनले सुशासनको अभियानलाई अझै सशस्त्र बनाएर लानुपर्नेमा जोड दिएका थिए।
प्रचण्डले आफ्नो पार्टी 2084 सालको निर्वाचनमा मुख्य प्रतिस्पर्धी हुने दावी समेत गरे। उनले अब पार्टी निर्माणको काममा लाग्ने भन्दै सरकारतिर आफ्नो ध्यान नभएको बताएका थिए। उक्त बैठकमा अध्यक्ष प्रचण्ड सहित उपमहासचिवका पदाधिकारी सहभागी छन्। बैठकमा अहिलेसम्म 36 जनाले बोलिसकेको एक नेताले जानकारी दिए। बैठकमा बोल्ने अधिकांशले नेतृत्वको विकल्प खोज्नका लागि विधिको विकास गर्नुपर्ने र विधानको पालना गर्नुपर्ने, जनवादको अभ्यास गरिनुपर्नेमा जोड दिएका छन्। अल्फाबेटिकल लेटरको आधारमा नेताहरूले कर्मैसँग आफ्ना कुरा राखेका छन्। सबैलाई बोल्न 5 मिनटको समय दिएको छ। प्रचण्डले पार्टीलाई खल्तीबाट निकाल्नुपर्ने आशय बैठकमा अधिकांश व्यक्तिले राखेको एक नेताले जानकारी दिए। संगठनात्मक दृष्टिले पार्टी बिग्रियो, भत्कियो, यसलाई संगठनात्मक विधिमा ल्याउनु पर्यो, सिस्टममा ल्याउनु पर्यो, खल्तीमा पार्टी राख्नु भएन भन्ने विषय जोडतोडले उठेको छ। बैठकमा सहभागी नेताले भने चुनाव बैठक यता भएका पार्टीका कामलाई संक्षेपण गर्नुपर्ने, के आधारमा जनतामा जाने, अरूभन्दा फरक कसरी हुने, जनताले काङ्ग्रेस र एमालेकै डालोमा हालिसके भनेर कुरा राखेका छन्। उनका अनुसार जनार्दन शर्माको फरक मत या अन्य नेताले राखेका आफ्ना विचारको विषयमा भन्दा पनि समग्रतामा कुरा आएको छ। फलानो ढिस्काना भन्ने त्यहाँ आएको छैन, सबै विचारलाई रक्षा गरेर जानुपर्छ भन्ने कुरा आएको छ। उनले भने यद्यपि अझै पनि नेताहरूको निर्धक्क भएर कुरा राख्न नसकेको एक सहभागीले बताए। फरक विचार राखेकै कारण नेताले विगतमा फरक व्यवहार गरेका थिए, त्यही अनुसार अहिले पनि त्यस्तै होला कि भनेर खुलेर कुरा नराखेको हो कि भन्ने देखियो, ती नेताले भने। त्यस्तै दर्शकबिन, निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी श्री एयरलाइन्सले काठमाडौँ पोखरा उडान गर्ने यात्रुलाई एक टिकट खरिद गर्दा अर्को टिकट निःशुल्क दिने भएको छ। एयरलाइन्सले आजदेखि आगामी असोज 4 गतेसम्म काठमाडौँ पोखरा विमान मार्फत यात्रा गर्दा एउटा टिकट सित्तैमा दिने भएको हो। एयरलाइन्सका प्रबन्धक अनिल मानन्धरले पोखराको पर्यटन चलायमानमा आउन तथा एयरलाइन्समा यात्रुको आकर्षणका लागि एक टिकट खरिद गर्दा अर्को निःशुल्क दिने अफर ल्याइएको जानकारी दिए। उनले भने पोखरा काठमाडौँ गन्तव्यमा हवाई यात्रुको चहल पहल बढाउन तथा पर्यटक प्रबन्धकका लागि यो अफर ल्याएका हौँ। यसबाट थोरै भए पनि एयरलाइन्सको गतिविधि बढ्ने र पर्यटन क्षेत्रमा पनि केही राहत मिल्ने विश्वास लिएका छौँ। असोज 4 गतेसम्म टिकट खरिद नगर्ने उक्त अफर पाउनेछन्। खरिद गरेको टिकटबाट असोज 14 सम्म यात्रा गरिसक्नुपर्नेछ। श्री एयरको आन्तरिक उडानमा फिक्स विन्ड विथतर्फ विमान 10 र 8 रोटर हेलिकप्टर छन्। कम्पनीसँग सिआरजे र बम्बार्डियर ड्याप्स 8Q400 विमान रहेका छन्। आन्तरिक उडानतर्फ श्री एयरलाइन्सले पछिल्लो समय विमान थपेर गन्तव्य विस्तार गरिरहेको छ। कम्पनीले काठमाडौँबाट भद्रपुर, विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी, सुर्खेत तथा पर्वतीय उडान माउन्टेन फ्लाइट सञ्चालन गर्दै आएको छ। ललितपुरमा लुटपाट गरेको आरोपमा प्रहरी जवानसहित 3 जना पक्राउ परेका छन्। ललितपुर महानगरपालिका 14-7 बाटो कृषि केन्द्र नजिकैको एकान्त स्थानबाट एक व्यक्तिमाथि लुटपाट गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। साउन 29 गते दिउँसो एक व्यक्तिबाट 2 आइफोन, 2 सामसुङको फोन, एउटा एप्पलको ल्यापटप, एउटा गेम बक्स, 2 तोलको सुनको सिखरी लुटपाट भएको थियो।
लुटपाटमा संलग्न भएको आरोपमा प्रहरीले खोटाङ घर भई कपन बस्ने 33 वर्षे प्रकाश भन्ने विकास श्रेष्ठ, रामेछाप घर भई बुढानी कण्ठ बस्ने 28 वर्षे गुनास भन्ने मनोज भुजेल र बालाजु बस्ने 32 वर्षे डम्बलाल उपाध्याय रहेका छन्। उपाध्याय नेपाल प्रहरीका प्रहरी जवान हुन्। उनी महारगञ्जमा कार्यरत थिए। यस घटनामा थप एकजना संलग्न रहेको र ती व्यक्ति फरार रहेका छन्। घटनाबारे प्रहरी विरुद्ध सातदो बाटुले थप अनुसन्धान अघि बढाएको छ। प्रहरीले उनीहरूबाट 2 मोटरसाइकल बरामद गरेको छ। त्यस्तै दर्शकबिन, सुन्दराको जगन्नाथ देवलमा रहेको केन्द्रीय कारागार अस्पताल देशभरिका बिरामी कैदी बन्दीको रिफरल सेन्टर बनेको छ। अन्य कारागारमा उपचार नहुने भएपछि यो अस्पताल देशभरिका कैदी बन्दीहरूको उपचारको लागि रिफरल सेन्टर बनेको हो। देशका 77 जिल्लामध्ये 72 जिल्लामा रहेका 75 कारागारमा कैदी बन्दीको सामान्य स्वास्थ्य परीक्षण मात्रै गरिन्छ। उनीहरूको उपचार भने यही अस्पतालमा मात्रै हुन्छ। केन्द्रीय कारागारले 19 भदौमा उपलब्ध गराएको तथ्याङ्क अनुसार हाल यहाँ 3,820 कैदीबन्दी रहेका छन्। तीमध्ये करिब 1,600 कैदीबन्दी बिरामी रहेको केन्द्रीय कारागारका जेलर तथा गृह मन्त्रालयका उपसचिव कृष्ण बहादुर कटुवाल बताउँछन्। त्यस्तै दर्शकबिन, काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेश जान लागेका एक युवालाई प्रहरीले गरेको व्यवहार देखाउने एउटा भिडियो हिजो आज सामाजिक सञ्जाल फेसबुक लगायतमा चर्चा भएको छ। विमानस्थलमा सुरक्षा जाँचमा खटिएका प्रहरीले विदेश जान घर परिवार तथा आफन्तबाट विदेश भएका ती युवालाई खाता खोल्न लगाएर दुर्व्यवहार गरेको भन्दै आलोचना भइरहेको छ। भिडियोमा विमानस्थलभित्र जान लागेका युवालाई प्रहरीले लगाएको खाता खोल्न भनेका थिए। युवाले खाता नखोलेपछि प्रहरीले खाता समात्दै यो खोल्नु भनेको कुरा भिडियोमा सुनिन्छ। प्रहरीले युवकले लगाएको खाता समाएर यो खोल्नु भन्या भन्दै निकाल्न खोजेका थिए। ती युवकको पछाडि रहेका युवकले प्रहरीको यो व्यवहार देखाउँदै भिडियो खिचेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका एसपी डम्बर विकका अनुसार उक्त घटना गत भदौ 14 बिहानको हो। यो भदौ 14 बिहान 7 बजेको घटना रहेछ। हामीले सिसिटिभी फुटेज हेर्दा दुईजना यात्रु प्रवेश गर्न खोज्दा भएको देखियो। उनले भने, अगाडिको यात्रु हिँडिरहँदा पछाडि रहेका यात्रुले भिडियो खिचेको देखियो। यस घटनापछि ड्युटीमा खटिएका सहायक हलदवारलाई सचेत गराउने उनले बताए। यसबारे छलफलका लागि सहायक हलदवारलाई बोलाएका छौँ। हामी करेक्सन गर्छौँ, ती प्रहरीलाई पनि सचेत गराउँछौँ। उनले भने, विमानस्थल पुगेका यात्रुले लगाएका र बोकेका सबै सामान सुरक्षा जाँच गर्नुपर्ने उनले बताए। पहिलो गेट छिरेपछि प्रहरीले मेटल फ्री गरेर सामान र मानिस जाँच गर्छ। त्यसको प्रयोजनका लागि खाता खोल्न लगाउने गरेको उनले बताए। पछिल्लो समय विमानस्थल विस्तारको क्रममा विभिन्न ठाउँको मर्मत भइरहेको हुँदा सूचना दिन बस्ने कर्मचारी राखिएको छैन। एक्सरे मिसिनमा जाँच गर्नका लागि हामी खाता माला फुकाउन लगाउँछौँ। भित्र आइसकेपछि मेटल फ्री गरेर ब्यागेज र मानिसलाई पनि चेक गर्छौँ। उनले भने, सूचना प्रवाह गर्न मानिस नहुँदा प्रहरीले नै खाता निकाल्न अनुरोध गर्दै आइरहेको हो। सुरक्षाकै कारणले पहिल्यैदेखि नै खाता माला फुकाल्दै आइएको उनले बताए। खाताले एक्सरेमा स्पष्टसँग नदेखिने समस्याका कारण यो गरिएको हो। उनले भने, त्यस्तै दर्शकबिन, पश्चिम नवलपरासीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सुलोन नगरपालिका 12 फरौली र रामग्राम नगरपालिका 11 सिमाना स्थित भित्री सडकमा गइराति 10:50 लु 17P 8788 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका सूचना अधिकारी डिएसपी रेशम बोहराका अनुसार मृत्यु हुनेमा सुनौल नगरपालिका 9
स्वाठी बस्ने 26 वर्षे रामनाथ कुँवर रहेका छन्। उनले चलाएको मोटरसाइकल आफै अनियन्त्रित भई सडकको दायाँ किनारतर्फको नालीमा परेको थियो। दुर्घटनामा गम्भीर घाइते भएका रामनाथलाई उपचारको लागि राति नै जिल्ला अस्पताल परासी पुर्याइएको थियो। उपचारकै क्रममा राति 11:50 बजे उनको मृत्यु भएको डिएसपी बोराले जानकारी दिनुभयो। मृतकको शव पोस्टमार्टमको लागि सोही अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दी पाण्डेले हालसम्म भएका हवाई दुर्घटनाबारे बनेका छानबिन समितिले औँलाएका सवालबारे अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। सूर्य एयरलाइन्सको जहाज दुर्घटनामा दिवदङ भएकाहरूको सम्झना तथा 45औं दिनको पुण्यतिथिको सन्दर्भमा आइतबार राजधानीमा आयोजित श्रद्धाञ्जली सभा तथा नेपालमा हवाई सुरक्षा विषयक अन्तर्क्रिया बोल्दै मन्त्री पाण्डेले उक्त कुरा बताएका हुन्। हवाई दुर्घटनाबारे विगतमा थुप्रै अलग अलग अध्ययन र अनुसन्धान भएका छन्। तिनीहरूलाई कम्पाइल गरेर एकीकृत गरेर एक ठाउँमा राख्नुपर्नेछ उनले भने। नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित पार्नका लागि न्यायिक क्षेत्रको व्यक्तिको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति बनाउँछौँ। त्यस समितिले अध्ययन गरेका कुरालाई सरकारले समेत शिरोधार्य गर्नेछ। उनले सूर्य एयरलाइन्सको दुर्घटनाबारे प्रारम्भिक प्रतिवेदन प्राप्त भइसकेको उल्लेख गर्दै प्रतिवेदन सत्य तथ्य नजिक पुगेको बताए। मन्त्री पाण्डेले हवाई क्षेत्रलाई सुरक्षित बनाउनका लागि नियामक निकाय र सेवा प्रदानक निकायहरूलाई छुट्याउने गरी ल्याइएको विधेयक अर्थ कानुन भन्नुहुँदै मन्त्रालय पुगेको जानकारी दिए। उनले उक्त विधेयक मन्त्री परिषद मार्फत संसदमा पेश गरिने विश्वास दिलाएका छन्। त्यस्तै दर्शकबिन सरकारी कार्यालयमा खाजा समय आधा घन्टा काम गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारी कार्यालयमा खाजा समय 1 घन्टाबाट घटाएर हरेक दिन 1:30 देखि 2 बजेसम्म कायम गरिएको जानकारी दिएका छन्। उनले भनेका छन्, सरकारी कार्यालयमा कर्मचारीहरूको खाजा समय लामो हुँदा सेवा गराईलाई असर परेको गुनासो सुनिँदै आएको छ। खाजा पनि खानुपर्छ तर खाजा खाने नाममा धेरै समय कार्यालयको काम रोक्नु हुँदैन। अब सरकारी कार्यालयमा खाजा समय 1 घन्टाबाट घटाएर हरेक दिन 1:30 देखि 2 बजेसम्म कायम गरिएको छ। प्रधानमन्त्री ओलीले कार्यालयको खाजा समयको नियमलाई उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा गुनासो गर्न अनुरोध गरेका छन्। त्यस्तै दर्शकबिन सत्ता साझेदार दलहरूको बैठक सोमबार अपरान्ह बस्ने भएको छ। बैठक अपरान्ह 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने तय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। यद्यपि मन्त्री परिषद बैठक समेत सोही समयमा रहेकाले उक्त समय फेरबदल हुन सक्ने बताइएको छ। सरकारको कामको मूल्याङ्कन, सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम बनाउने लगायतका विषयमा छलफल गर्न सत्ता साझेदार दलको बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आइतबार प्रधानमन्त्री ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु राणा देउवा, उप प्रधान एन अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलबीच सत्ता साझेदारको बैठक बोलाउने र न्यूनतम साझा कार्यक्रम तय गर्ने कार्यदल गठन गर्ने बारे कुराकानी भएको थियो। आइतबार भएको दुई दलका शीर्ष नेताहरूबीचको बैठकमा न्यूनतम साझा कार्यक्रमका लागि काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा र प्रकाश शरण मत तथा एमालेबाट प्रदीप गेवाली र विष्णु रिमाल रहेको कार्यदल बनाउने विषयमा कुराकानी भएको बताइएको छ। धनगढीमा नुहाउन गएका दिदीबहिनी नदीमा डुबेका छन्। आइतबार दिउँसो 11:50 मिनटमा धनगढी उपमहानगरपालिका 7 र 15 को बिचमा पर्ने बेली पुल नजिकैको खटिया नदीमा नुहाउन गएका दिदीबहिनी नदीमा डुबेका थिए। नदीमा डुबेपछि दिदी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी कविन्द्र बोहराले जानकारी दिनुभयो। उनका अनुसार धनगढी उपमहानगरपालिका 14G गाउँका 16 वर्षीय जेनिसा अवस्थी
र 14 वर्षीय सबी अवस्थी डुबेका थिए। सबी अवस्थीलाई स्थानीयले नदीबाट निकालेका थिए। उनकी दिदी जेनिसा भने बेपत्ता भएको र खोजी कार्य चलिरहेको डीएसपी बोहराले जानकारी दिनुभयो। सबीलाई उपचारको लागि धनगढी पठाइएको र स्वास्थ्य अवस्था गम्भीर रहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, लुम्बिनी प्रदेश सांसद धनबहादुर केसी डिबी अदालतमा पुगेर आत्मसमर्पण गरेका छन्। रुकुम जिल्ला अदालत पुगेर केसीले आइतबार दिउँसो आत्मसमर्पण गरेका हुन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ तुल्सीपुरका प्रवक्ता एसपी माधव श्रेष्ठले सांसद केसी अदालतमा उपस्थित भएको जानकारी दिनुभयो। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्माले पनि प्रदेश सांसद केसी आफै अदालतमा उपस्थित भएको जानकारी दिए। रुकुम पूर्वका प्रहरी प्रमुख डिएसपी माधव खरेलले प्रदेश सांसद केसी अदालत उपस्थित भएको र अदालतले तोकिएको सजाय भुक्तान गर्न कारागार पठाएको जानकारी दिए। उहाँ अदालतमा उपस्थित भएपछि अदालतले तोकिएको सजाय भुक्तान गर्नका लागि कारागार चलान गरेको छ डिएसपी खरेलले भने। स्रोतका अनुसार प्रहरीले केसीलाई काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। उनलाई प्रहरीले रुकुम पूर्व ल्याइएको थियो तर प्रहरीले केसी आफै अदालतमा उपस्थित भएको दावी गरेको छ। 33 वर्ष पहिले उनलाई साबिक रुकुम जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। त्यस यता उनी फरारको सूचीमा रहँदै आएका थिए। श्रीमती सङ्घको अंश मुद्दामा प्रदेश सांसद केसीले कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतमा मुद्दा परेको र त्यसमा उनी दोषी ठहर भई अदालतले 1 वर्ष कैद र 2000 रुपियाँ जरिवाना गरेको थियो। हालसम्म उनले सजाय भुक्तान गरेका थिएनन्। गत निर्वाचनमा केसी नेपाली काङ्ग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेशसभा क्षेत्र 1 को 1 निर्वाचित भएका थिए। त्यसपछि फेरि भुक्तान गर्न बाँकी सजायका बारेमा चर्चा सुरु भएको थियो। राजनीतिमा लागू पूर्व उनी अवैध मार्ग हुँदै मानिस अमेरिका पठाउने काममा सक्रिय रहेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन, बारेकोट गाउँपालिका 6 जाजरकोटमा गैराती गएको पहिरोमा पुरिएर घाइते बालिकालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचार गरेर सुर्खेत ल्याइएको छ। राति 2 बजे पहिरो जाँदा घाइते 11 वर्षीय सम्झना चलाउनेलाई सेनाको हेलिकप्टर मार्फत उपचार गरेर कर्णाली प्रादेशिक अस्पताल पुर्याइएको सैनिक प्रवक्ता गौरव कुमार केसीले जानकारी दिनुभयो। राति भएको घटनामा उनका बुबा 47 वर्षीय मानबहादुर चलाउने र आमा 38 वर्षीय प्रेम कुमारी चलाउनेको घटनास्थलमै ज्यान गएको छ। उनीहरूको शवलाई पोस्टमार्टमको लागि आधारभूत स्वास्थ्य केन्द्र बारेकोट लगिएको छ। घरमा उनीहरूका आफन्त 16 वर्षीय बिमला चलाउने पनि थिइन् तर उनी समयमै भाग्न सफल हुँदा जोगिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, चितवनको राप्तीमा बेपत्ता भएका 2 युवकको अवस्था अझै अज्ञात रहेको छ। शुक्रबारदेखि नदीमा बेपत्ता उनीहरू आजसम्म नभेटिएका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लक्ष्मण केसीले जानकारी दिनुभयो। भरतपुर महानगरपालिका 27 जमुना घाट स्थित राप्ती खोलामा माछा मार्न गएका उनीहरू बेपत्ता भएका थिए। प्रहरी निरीक्षक केसीले भने नेपाली सेना सशस्त्र प्रहरीको गोताखोर टोली स्थानीय मिलेर नदीमा खोजी जारी राखिएको भए पनि अहिलेसम्म भेट्न सकिएको छैन। शुक्रबार 2 बजे माछा मार्न निस्किएका भरतपुर महानगरपालिका 25 का 43 वर्षीय सञ्जय कुमार चौधरी र वडा नम्बर 27 का 45 वर्षीय सुक्क बहादुर परिवारको खोजी आज पनि जारी रहेको उनले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, दाङको तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 11 बेलगनारका रूपलाल चौधरी लालुको मलेसियाको कलामपुर विमानस्थलमा मृत्यु भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा 4 वर्ष अघि मलेसिया गएका चौधरी आइतबार साँझ नेपाल फर्कने क्रममा थिए। कलामपुर विमानस्थलभित्र यात्रु प्रतीक्षालयमा उनी अचेत भएका थिए। लडेकै ठाउँमा उनको मृत्यु भएको मलेसियामै रहेका उनका भाइ लोकमणि चौधरीले परिवारलाई जानकारी गराएका छन्। उनका आफन्त घनश्याम चौधरीले मलेसियाबाट लोकमणिले दाजुको मृत्यु भएको बारे परिवारलाई खबर गरेको जानकारी दिए। परिवारका सदस्यहरूले शव छिटो नेपाल ल्याउन पहल गरिदिन आग्रह गरेका छन्। घर फर्कन बोर्डिङ पास लिएर प्रतीक्षालयमा बसेका दाजु लडेर मृत्यु भएको खबर लोकमणिले सुनाएका छन्। घनश्यामले भने हृदयघातका कारण उनको मृत्यु भएको भन्ने
अस्पतालको भनाइ रहेको छ। रूपलाललाई सामान्य ज्वरो पनि आएको थियो। उनको मृत्युपछि यता नेपालमा घरको घरमा भने रुवावासी चलेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसको रामेछाप कार्य समितिमा विवाद देखिएको छ। सभापति पूर्णबहादुर तामाङ कान्छारामले पार्टी सङ्गठन एकलौटी तरिकाले चलाएको भन्दै सचिव दीपक खड्का विरोधमा उत्रिएका छन्। ऊर्जा राज्य मन्त्री समेत रहेका सभापति कान्छारामले एकलोटी ढङ्गबाट काम गरेको र सचिवको अधिकारभित्रको कार्यमा हस्तक्षेप गरेको खड्काले आरोप लगाएका छन्। सभापति कान्छारामले तानाशाही प्रवृत्ति देखिएको विकृतिमा उल्लेख गरिएको छ। कान्छारामले पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउने प्रतिबद्धता जनाए पनि बिपी जयन्तीको अवसरमा सोमबार आयोजना गरिएको कार्यक्रममा विरोध गरेको खड्काले उल्लेख गरेका छन्। 24 भदौमा हुने बिपी जयन्तीको कार्यक्रमका लागि जिल्ला समिति छलफल नगरिएको भन्दै खड्काले आपत्ति जनाएका छन्। त्यस्तै दर्शकबिन, झापाको दमक नगरपालिका एकमा गाई चोरी गरेर मारेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेलडागी स्थित भुटानी शरणार्थी शिविरमा बस्दै आएका 44 वर्षीय प्रेमबहादुर विष्ट, 38 वर्षीय खगेन्द्र दुलाल, 32 वर्षीय विधान थापा र दमक 4 बस्ने गीता श्रेष्ठ रहेकी छिन्। जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी कृष्ण कुमार चन्दका अनुसार शरणार्थी शिविरमा बस्ने तिनैजना यसअघि विभिन्न मुद्दामा कारवाही भोगिरहेका व्यक्तिहरू हुन्। विष्टलाई चोरी, डाका र केही सार्वजनिक अपराधमा इलाका प्रहरी कार्यालय दमकबाट मुद्दा चलेको थियो भने दुलाल विरुद्ध जिल्ला प्रहरी कार्यालय झापाबाट जबरजस्ती करेर इलाका प्रहरी कार्यालय दमकबाट पशु पन्छी सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। थापा विरुद्ध सार्वजनिक अपराध सम्बन्धी मुद्दा चलेको थियो। डिएसपी चन्दका अनुसार उनीहरूले लक्ष्मण पृष्ठको घरमा रहेको गाई 18 भदौमा गोठबाटै चोरी गरेका थिए। त्यसपछि करिब 100 मिटर पूर्वतर्फ रहेको प्लाटिङमा बन्चर प्रहार गरेर मारेको अनुसन्धानबाट खुलेको उनले बताएका छन्।